नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु म छु भानुभक्त बस्ने सुपरस्टार नायक पल शाहको आजको विजयादशमी कस्तो रह्यो त आम नेपाली दर्शकको चासोको विषय बनेको छ सुपरस्टार नायक पल शाह कारागारमै भए तापनि सर्वप्रथम त सम्पूर्ण नेपाली दर्शकको तर्फबाट सुपरस्टार नायक पल शाहलाई विजयादशमीको शुभकामना आम नेपाली दर्शकले रोचाएका नायक पल शाह यति बेला कारागारमै रहेका छन् सुपर स्टार नायक पल शाह कारागारमै रहेका छन् भने पल शाह कारागारमा हुँदा पल शाहको परिवार निकै पनि दुखी बनेको छ सुपर स्टार नायक पल शाहले यसपालिको विजयादशमी मनाउन पाएका छैनन् कारागारमा रहेका सुपरस्टार नायक पल शाह यति नायक बेला पनि न्यायको पक्षमा र आफूले न्याय पाउनेमा दृढ विश्वास समेत बोगिरहेका छन् कारागारमा रहेका सुपरस्टार नायक पल शाहको दशै यसपालि भने खल्लो बनेको छ यसै गरी पल शाहको बहिनी रोशनी राज्यलक्ष्मी शाहले पल शाहले बनाएको टिकटक दसैँ सम्बन्धी सेयर गरेर लभको चिन्ह दिएकी छिन् रोशनी राज्यलक्ष्मी शाह पल शाहकी बहिनी हुन् रोशनीले आफ्नो फेसबुक मार्फत पल शाहले दसैँ आयो भन्ने बोलको गीतमा टिकटक बनाएका थिए यो टिकटक धेरै पहिलेको रहेको छ सुपरस्टार नायक पल शाहले दसैँ आयो भन्ने बोलको गीतमा टिकटक बनाएको त्यो टिकटक आज रोशनी राज्यलक्ष्मी शाहले आफ्नो फेसबुक पेज मार्फत सेयर गरेकी छिन् त्यसै गरी पल शाहले बनाएको टिकटकमा पल शाहको बहिनी बुवा आमा लगायत रहेका छन् पल शाह कारागारमा रहँदा यति बेला पल शाहले दसैँ मनाउन पाएका छैनन् भने यसपालिको दसैँ पल शाहको परिवारको लागि निकै नै खल्लो बनेको छ सुपरस्टार नायक पल शाह कारागारमा हुँदा पल शाहले दसैँ मनाउन पाएका छैनन् सम्पूर्ण नेपाली दर्शकहरूमा दशमीको शुभकामना पनि